स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। एउटा न्युज लिएर आइपुगेको छु तपाईँहरूमा, आज अपडेट गराउनु कर्तव्य ठानेर आइपुगेको हो। खासमा चाहिँ नेपालको राजनीतिमा अलिकति ट्विस्ट आउन सक्ने अथवा राजनीतिलाई थोरै असर गर्न सक्ने र त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा बजारलाई पनि प्रभाव पार्न सक्ने भएको कारणले यो न्युज एन्ड इफेक्ट्समा मैले यो जानकारी लिएर आएको छु। पूर्व गृहमन्त्री रवि लाभिछाने पक्राउ सहकारी ठगीसँगै संगठित अपराधमा पनि अनुसन्धान हुने भन्ने चाहिँ यो न्युज छ। जताततै सबै न्युज पोर्टलहरूमा अहिले तपाईँले यो न्युज पाउनुहुन्छ। छ्यापछ्याप्ती छ, के छ यसमा हामी त्यो जानकारी दिन्छौँ। साथै यसपछि विभिन्न व्यक्तिहरूको धारणा र रवि लामिछानेको प्रतिक्रिया पनि के छ र अन्तिममा यसले बजारलाई कस्तो प्रभाव पार्छ भन्ने सन्दर्भमा हाम्रो धारणा तपाईँहरूमा आज व्यक्त गर्नेछौँ। है त, च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकनद्वारा अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। नेपाली पैसा लेख्छ सहकारी ठगी आरोपमा अनुसन्धान गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पक्राउ परेका छन्। जिल्ला अदालत कास्कीको अनुमति पश्चात लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको वनस्थली स्थित केन्द्रीय कार्यालयबाट सीआईबीको टोलीले शुक्रबार पक्राउ गरेको हो। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न भएको आरोपमा पक्राउ परेका लामिछानेलाई प्रहरीले सड़क मार्ग हुँदै आजै कास्कीको पोखरा लैजाँदैछ। कास्की अदालतको मुद्दा भएकाले पक्राउपछि कास्की लगिएको प्रहरीले जनाएको छ। कास्की जिल्ला अदालतले आजै लामिछानेमाथि सहकारीको रकम अपचलनमा संलग्न भएको आरोपमा अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। पक्राउ पर्नु अघि पार्टी कार्यालयमा उपस्थित कार्यकर्ता र सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै सभापति लामिछानेले आफूले कुनै पनि अपराध नगरेको र न्यायिक प्रक्रियालाई सघाउने बताए। उनले आफूलाई पक्राउ गरेको घटनालाई देशको आशा र भरोसामाथि प्रहार भएको रूपमा लिएको जिकिर गरेका थिए। लामिछाने विरूद्ध सहकारी ठगीसँगै संगठित अपराधमा पनि अनुसन्धान हुने भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले उनलाई संगठित अपराधमा पनि अनुसन्धान गर्नका लागि पक्राउ गर्न अदालतबाट अनुमति लिएको हो। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गितेन्द्र बाबु जीवी राईसँग मिलेर लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रकम ल्याएर अपचलन गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गरिरहेको छ। सूर्यदर्शनको रकम अपचलन गरेको आरोपमा गत असोज 6 गते पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका थिए। डीआईजी जोशी, पूर्व गृहमन्त्री लामिछाने र सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गितेन्द्र बाबु जीवी राई व्यापारिक साझेदार हुन्। उनीहरूले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्यदर्शन, चितवनको सहारा, बुटोलको सुप्रिम र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट 65,54,00,000 रुपियाँ ल्याएको, अवैध तरिकाले आएको सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको निष्कर्ष छ भनेर नेपाली पैसा लेख्छ। मैले यो विभिन्न न्युज पोर्टलहरूमा आएको, एउटा मात्रै वेबसाइटमा आएकोमा कहिलेकाहीँ के हुन्छ भने बायस पनि हुनसक्छ। त्यस कारणले न्युज आइसकेपछि हामीले डिफ्रेन्ट खालका न्युज च्यानलहरूमा गएर हेर्नु उपयुक्त हुन्छ भनेर अन्य च्यानलमा पनि कसरी न्युजलाई लेखिएको छ भन्ने कुरा चाहिँ म आज केही रिपिटेड हुनसक्छ तर पढ्ने कोसिस गर्छु। है त, रवि लामिछाने पक्राउ, समर्थकले गरे केपी ओली विरुद्ध चर्को नाराबाजी भनेर विशाला लेख्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अन्तत सहकारी ठगी आरोपमा पक्राउ परेका छन्। केही बेर अघि चम्बती स्थित रासोपा पार्टी कार्यालयबाट प्रहरीको विशेष अनुसन्धान ब्युरोबाट खटिएको टोलीले पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेलाई पक्राउ गरेको। यसअघि जिल्ला अदालत कास्कीले शुक्रबार नै जिल्ला प्रहरी कार्यालय कास्कीलाई रवि लामिछाने सहित 14 विरुद्ध पक्राउ पूर्जी जारी गर्दै अनुसन्धान अघि बढाउन अनुमति दिएको थियो। अदालतबाट अनुमति आए लगत्तै राजसभाको केन्द्रीय पार्टी कार्यालय पुगेको प्रहरी टोलीले लामिछानेलाई पक्राउ गरेको हो। पक्राउ गर्नु अघि लामिछानेले पार्टी कार्यालयमा भेला भएका कार्यकर्ता तथा समर्थकहरूलाई सम्बोधन गरेका थिए। सम्बोधनपछि लामिछाने प्रहरी नियन्त्रणमा पुग्ने क्रममा समर्थक तथा कार्यकर्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी समेत गरेका थिए। है त, यो चाहिँ लेख्यो विशालाले। त्यसै गरी अर्थ संसार लेख्छ रवि लामिछाने विरुद्ध संगठित अपराधको कसुरमा अनुसन्धान हुने भनेर अर्थ संसार लेख्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध प्रहरीले संगठित अपराधको कसुरमा पनि अनुसन्धान हुने भएको छ। प्रहरीले लामिछाने विरुद्ध अनुसन्धान तथा अदालतबाट लिएको अनुमतिमा सहकारी ठगीसँगै संगठित अपराधको कसुरमा पनि अनुसन्धान गर्न भनिएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड को सम्बन्धी मुद्दामा 2 कार्तिकमा लामिछानेलाई पक्राउ गर्न अनुमति जारी भएको पत्रमा उल्लेख छ। पत्रमा सहकारी ऐनले परिभाषित ठगी तथा संगठित अपराध सम्बन्धी विषयमा अनुसन्धानको सिलसिलामा पक्राउ गर्न अदालतले अनुमति दिएको उल्लेख छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीकै सन्दर्भ छ। सभापतिलाई पक्राउ गर्दा अवरोध गर्दैनौँ भनेर मनिष झाले
आफ्नो अभिव्यक्ति दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले पार्टी सभापति रवि लामिछाने पक्राउ पर्दा कुनै अवरोध नगर्ने बताएका छन्। लामिछानेलाई पक्राउ गर्ने प्रहरीको तयारीपछि पत्रकारसँग, यो चाहिँ पक्राउ हुनुभन्दा अगाडि के उनको अभिव्यक्ति हो, सम्मेलनको आयोजना गर्दै झाले यस्तो बताएका हुन्। उनले सभापति पक्राउ पर्दा आफूहरूले कुनै अवरोध नगर्ने भन्दै पार्टीका समर्थकहरूलाई कुनै पनि अवरोध नगर्न आग्रह गरेका छन्। हाम्रो सभापति पक्राउ पर्दा कुनै पनि अवरोध गर्दैनौँ, हामीले प्रहरीलाई सहयोग गर्छौँ छु। झाले भने पार्टीका समर्थकहरूलाई पनि सभापति पक्राउ पर्दा कुनै अवरोध वा विरोध नगर्न अनुरोध गर्छु। त्यस्तै उनले अबको केही समयमा आफ्नो पार्टीका सभापति पक्राउ पर्ने भन्दै पक्राउ पर्नु पूर्व पत्रकार सम्मेलनलाई सम्बोधन गर्ने पनि जानकारी दिएका छन्। है त, यो चाहिँ पक्राउ पर्नुभन्दा अगाडिको सन्दर्भ भयो। त्यसैपछि पक्राउ पछि रविको प्रतिक्रिया, राजनीतिक पूर्वाग्रह विरुद्ध खुलेर लड्नुहोस्। अब उनको अभिव्यक्ति के छ भन्ने पनि महत्त्वपूर्ण छ। उनको स्टाटस पनि छ अलिक लामो, त्यो पनि मैले जोड्नेछु। अन्तिममा हामीलाई निष्कर्षमा पुग्न सजिलो हुन्छ भनेर सबै जोडिरहेको छु, होइन? तपाईँलाई बोरिङ लागिरहेको छ भने स्किप पनि गर्दा हुन्छ, तर बजारसँग इन्ट्रेस्टेड भएको साथीहरूले चाहिँ यो विषयलाई गम्भीरतापूर्वक बुझ्न चाहिँ जरुरी छ। त्यसकारण त्यस्तो साथीहरूले चाहिँ स्किप नगर्दा हुन्छ, सबै सुनौ र अन्तिममा हामी निष्कर्षमा पुग्न सजिलो हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राज्यले आफूमाथि पूर्वाग्रह राखेको आरोप लगाएका छन्। सहकारी ठगीको मुद्दामा अनुसन्धानका लागि प्रहरीले पूर्व गृहमन्त्री लामिछानेलाई पार्टी कार्यालयबाटै नियन्त्रणमा लिएको छ। प्रहरीले नियन्त्रणमा लिएपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिने क्रममा लामिछानेले आफूले कुनै पनि अपराध नगरेको दावी गरेका छन्। यो चाहिँ मैले अनलाइन खबरबाट जोड्दैछु। तर यो सरकार बनाउने निर्णय भएको थियो त्यो दिनमा आफूलाई जसरी पनि पक्राउ गर्ने तयारी भएको भन्दै उनले भने, अदालत प्रक्रियामा सम्मान गर्न चाहन्छु, तर राजनीतिक पूर्वाग्रहमा खुलेर लड्न आग्रह गर्छु। उनले राज्यको दादागिरी डटेर सामना गर्ने साहस मिलोस् भन्ने कामना समेत गरेका छन्। त्यसै गरी अर्को छ हाम्रो अनलाइन खबर नै मै लेखिएको छ, सहकारी ठगी आरोपमा पक्राउ परे रवि लामिछाने भनेर त्यही न्युजलाई लेखेको छ। लगभग कुराहरू त्यही नै छन्। यसमा अलिकति डिटेलमा छ अनलाइन खबरमा चाहिँ, सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा अवचलन गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेका छन् भनेर लेख्छ। यो सन्दर्भ त्यहीँ, विषय त्यहीँ छ, अरू केही डिफ्रेन्ट छ कि तल गएर हेरौँ हामी एकचोटि। लामो गतिरोधपछि एमाले सांसद सूर्य थापाको नेतृत्वमा 15 जेठमा सहकारी समस्याबारे छानबिन गर्न एमाले सांसद सूर्य थापाको नेतृत्वमा संसदीय विशेष समिति गठन भयो। समितिले सहकारीको रकम अवचलनमा लामिछाने समेतलाई दोषी ठहर गर्दै असोज 4/2081 प्रतिवेदन बुझायो। प्रतिवेदनलाई कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णयसँगै कास्की प्रहरीले यो मामलामा अनुसन्धान अघि बढाएको थियो। तर लामिछाने नेतृत्वको रासपाले भने प्रतिवेदनले उनलाई क्लिन चिट दिएको दावी गरेको थियो। प्रहरीले भने प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीलाई 6 असोजमा जरुरी पक्राउ पूर्जी दिएर काठमाडौँबाट नियन्त्रणमा लियो। जोशीको परिवारले सर्वोच्च अदालतमा पक्राउ विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट दिएको थियो। अदालतले 16 असोजमा उनलाई गैर कानुनी हिरासतमा राखेको भन्न नमिल्ने ठहर गर्यो। यद्यपि दशैँ बिदा सुरु हुन लागेको भन्दै धरोटी वा तारेकमा छोड्न ध्यान आकर्षण गराएको थियो। तर कास्की प्रहरीले जोशीलाई छाडेन। ग्यालेक्सी टिभीबाट रवि बाहिरिनु अघि नै छविलालले गोर्खा मिडिया नेटवर्क छाडिसकेका थिए। सहकारीको रकम आएका बेला लामिछाने पनि नेटवर्कमा सञ्चालक रहेको भन्दै संसदीय समितिको प्रतिवेदन समेतलाई आधार मानेर प्रहरीले पूर्व अभियोग लैजाने तयारी सहित रविलाई पक्राउ गरेको हो। लामिछाने स्वेट सेयरका रूपमा 15% सेयर लिँदै 2077 सालमा सञ्चालकका रूपमा गोर्खा मिडिया नेटवर्कमा प्रवेश गरेका थिए। तर संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उनले लिएको भनेको स्वेट सेयरमाथि पनि प्रश्न उठाइएको छ। रवि लामिछानेले आफूलाई स्वेट सेयर दिएको भनी बताए पनि प्रथम स्वेट सेयर सम्बन्धी कानुन प्रबन्ध नेपालमा रहे वा भएको नदेखिएको तथा निज सञ्चालकहरूका बीचमा एक आपसमा स्वेट सेयर लिने दिने सम्बन्धमा कुनै सम्झौता भएको लिखित प्रमाण समेत रहेको अवस्था देखिँदैन प्रतिवेदनमा भनिएको छ। लामिछानेले चुनाव लड्ने भन्दै 1/7/2070 गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी टिभी छोडेका थिए। टिभीका मुख्य सञ्चालक एवं सहकारी ठगी प्रकरणका मुख्य आरोपी जीवी राई हालसम्म फरार छन्। उनी विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलमा रेड नोटिस जारी छ। उनी मलेसियामा रहेको आशंका छ, यद्यपि हालसम्म पक्राउ गर्न सकिएको छैन। उनी भागेर यसरी लुकेर बस्नुमा चाहिँ उनी चाहिँ पक्कै पनि दोषी छन्, यसमा खासै क्लियर नै छ, होइन? र यो चाहिँ हाम्रो जीवी राईको सन्दर्भमा डाउट छैन, डाउट भनेकै रवि लामिछानेको सन्दर्भमा हो। है त,
रवि पक्राउ पढ्दा प्रधानमन्त्री विरुद्ध नाराबाजी भनेर अनलाइन खबर लेख्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्दा प्रधानमन्त्री विरुद्ध नाराबाजी भएको छ। पक्राउ पर्नु अघि लामिछानेले संक्षिप्त सम्बोधन गरेका थिए। लगत्तै उनका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी लगाएका हुन्। अब यो अन्तिममा निष्कर्षमा जान हामीले सजिलो हुन्छ भनेर त्यसै गरी अब रवि लामिछानेले चाहिँ के लेख्छन् त पक्राउको सन्दर्भमा भनेर जान्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। ल उडी नै हाल्यो, यहाँ मैले फेसबुकमा भेटेर जस्ट लेखेको थिएँ है, जस्ट राखेको थिएँ, यो त दुःखद पक्ष भइहाल्यो। उनले एउटा स्टार्स नै लेखेका छन् होइन, खोजौँ भेटिन्छ कि फेरि पनि है। मैले जस्ट भेटेको थिएँ त्यही पनि गइ नै हाल्यो, यो बिना त अलिकति अपुरो नै हुने देखिन्छ त हो यो जानकारी। ल भेटिएको छ, उनले स्टार्स मार्फत लेख्छन्, सरकार मर्यो हामीलाई जुठो पर्यो, तपाईँको हातमा तस्करले दिएको करोड पर्ने घडी, मेरो हातमा चाहिँ हत्कडी, तपाईँ बिचौलियाको सेवा गरे बापत लाखौँको चस्मा र जुत्ता लगाउने, मुद्दा मैले खेदिदिनुपर्ने, तपाईँ प्रमाणित भ्रष्टाचारीबाट करोडौँको जग्गा खुल्लम खुल्ला लिने, मैले ठगीको आरोप खेपिदिनुपर्ने, तिमीहरू राज्यका भयभरको शक्ति लगाएर अनुसन्धान गर्दा पनि केही भेट्दैनौ, अनि तिम्रो एउटा नेताको राजनीति जोगाउन र तिम्रो दुई तिहाईको सरकार जोगाइदिन म बलि चढ्नुपर्ने, तिमी र तिम्रा नेता मिलेर सहकारीबाट 78 अर्ब अवचलन गर्ने, मैले सहकारी ठग भइदिनुपर्ने, यति गरेपछि भाटबटनीको इस्यु मुन्न पनि पाइयो प्रमाण छ भन्ने युवा नेतालाई पनि भागेर हिँड्न परेन, तर म कहिले भागेर हिँड्न र हिँड्दिनँ पनि। ओलीजी भ्रष्टाचारी समाउन मैले प्रधानमन्त्रीको अफर लत्याएँ, तिनै भ्रष्टाचारी जोगाउन तपाईँले त्यही अफर रातारात बिचौलेलाई साक्षी राखेर रा लिनुभयो, बाचास्वरूप तपाईँले मेरो बलि चढाउने सम्झौता त्यसै रात गर्नुभएको थियो, यो मलाई राम्रोसँग थाहा छ। तपाईँको मन्त्रीमण्डल त्यसको साक्षात प्रमाण हो, तपाईँका दलका नेता कार्यकर्ता प्रमाणित सहकारी ठग हुन्, कोही जेलमा छन् कोही फरार छन्, तपाईँहरू तिनलाई जोगाउन लागि पर्नु भएको छ, अब तपाईँहरूबाट पीडितले न्याय पाउँदैनन्, त्यसैले अब सहकारी पीडितको आवाजको नेतृत्व हामी गर्छौँ। ठिक छ, म तपाईँहरूको दिनगन्ती सुरु भएको खुसियालीमा कानुनलाई पुरै सघाउने प्रतिबद्धता व्यक्त गर्दछु, नयाँ पुस्तालाई एकाएक गर्दै सकाउँदै जाने तिमीहरूको कुनियतले तिमीहरूलाई चाँडै रसातलमा पुर्याएको यो देशले चाँडै देख्नेछ, सुरुवात तिमीहरूले गर्यौ अन्त्य हामी गर्नेछौँ, नेपाली जनताले गर्नेछन् छिट्टै गर्नेछन्। अहिलेलाई सरकार मर्यो हामीलाई जुठो पर्यो यो, तर मलाई न्यायालयप्रति आशा र न्यायप्रेमी जनताप्रति भरोसा छ, तिमी रासोपा परिवारका साथीहरू, प्रिय रासोपा परिवारका साथीहरू शिर ठाडो राख्नुहोला, तपाईँको सभापतिले कसैलाई ठगेको छैन। उनले एकदमै ओजपूर्ण स्टाटस पनि लेखेका छन् र अब यहाँनिर सरकार प्रति चाहिँ जनताहरूको वितृष्णा देखिन सक्ने अथवा यसले एउटा चाहिँ राजनीतिक रूपमा केही असर हुन सक्ने सम्भावना बलियो भएर गएको छ है। 57 मिनट अगाडि एउटा भिडियो पनि उनले आफ्नो फेसबुक मार्फत नै राखेका रहेछन्, यो आउँछ कि थोरै उनको आवाज पनि सुनौ अलिकति। मलाई त यो पनि थाहा छ कि कुनै पनि सरकारले संगठित अपराध बगाएर भए पनि मुद्दा चलाएर भए पनि राम्रो नै आउन नसक्ने गरी खेल खेलेर उस्तै पनि अपराध लाग्ने कुरा मलाई छ, होला उसँग अपराध नै थियो,
यसरी उनले आफ्नो अभिव्यक्ति दिएका छन् र अर्को महत्त्वपूर्ण नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने अथवा अहिले जनताको आशा भरोसाको केन्द्र भनेर चाहिँ हामीले बालेन शाहलाई पनि हेर्ने गर्छौँ अथवा हेर्ने गरिएको छ उनले यसप्रति के अभिव्यक्ति दिए भन्ने सन्दर्भमा पनि हामीले बुझ्न अथवा जान्न जरुरी छ त्यसले पनि भनौँ न नेपालको राजनीतिमा केही मोड लिन सक्छ है बालेनको चाहिँ स्टाटस पनि आएको छ यस सन्दर्भमा त्यो पनि मैले यहाँ सम्भव भयो भने देखाउन चाहेँ केही समय अगाडि मैले फाइन्ड आउट पनि गरेको थिएँ तर अहिले चाहिँ भेट्न सकिनँ है यो सायद यो चाहिँ उनको होइन कि उनले पनि अभिव्यक्ति दिएका छन् उनको अभिव्यक्तिको सेन्स पनि के छ भने तिमी पुरानो नेताभन्दा बरु तिमी ठिक छौ भन्ने खालको चाहिँ उनको सेन्स थियो मैले त्यो उनको स्टाटस मार्फत हेर्दाखेरि तर यो चाहिँ फेक आइडी हो कि यो फाइन्ड आउट गर्न एकदमै गाह्रो हुन्छ बालेन रिभोल्युसनमा छ कि कता छ रुटिन अफ नेपाल बन्द या केहीले चाहिँ पक्कै पनि राखेको हुनुपर्छ यस सन्दर्भमा यो पनि फेक नै जस्तो छ यो आइडी फाइन्ड आउट गर्न नै निकै गाह्रो छ एनिवे सबै न्युजहरू यिनै नै हुन् अब रवि लामिछानेको पक्राउको सन्दर्भ हो अब के हुनसक्छ त बजारमा भन्ने हाम्रो कन्क्लुजनतर्फ जानुपर्दाखेरि चाहिँ यसले पक्कै पनि छोटो समयको लागि भए पनि बजारलाई प्रभावित पार्न सक्छ हामीले केही भए पनि अब सेफ ल्यान्डिङ लिनुपर्ने हुन्छ यदि आइतबारको दिनमा हुन त अब भोलि शनिबार छ भोलि पनि यस सन्दर्भमा केही विचार मन्थनहरू होलान् तर यो राजनीतिक कारणले अब राजनीतिक माहौल कतातिर जान्छ राजनीतिमा कस्तो खालको रियाक्सन देखिन्छ होइन योभन्दा अगाडि पनि दुर्गा प्रसाई पक्राउँदाखेरि ठुलै उथलपुथल हुन्छ भन्ने खालको कुरा पनि थियो तर केही पनि भएको होइन होइन त्यस्तै अब भोलिको दिनमा कस्ता गतिविधिहरू हुन्छन् भोलि दिनभरि त बजार बिदा नै छ सही भएको छ कि हामीलाई बिदाको सन्दर्भमा यो घटना घटेको छ यसले चाहिँ हामीलाई थप अध्ययन अनुसन्धान गर्न सघाउ पुर्याएको छ नर्मल्ली हेर्दाखेरि चाहिँ यसले राजनीतिमा अलिकति चाहिँ भनौँ न मुमेन्टमतर्फ लैजाने केही जनआन्दोलनतर्फ लाने हो कि केही जनता आन्दोलित हुने हुन् कि भन्ने खालको सङ्केत गरेको छ र त्यस्तो भयो भने चाहिँ बजारमा नेगेटिभ प्रभाव पर्छ र अर्को कुरा पछिल्लो समय चाहिँ जुन पहिला सुरुमा रवि लामिछानेको एउटा क्रेज थियो नि त्यो क्रेज चाहिँ अलिकति डाउन भएको अवस्था चाहिँ छ है पहिला जुन एकपटक चितवनमा उनीप्रतिको जुन क्रेजले मास उपस्थित थियो त्यति धेरै क्रेज पनि कायम नभएको अवस्था छ अलिकति घटेको र खस्किँदो अवस्था छ त्यसकारण अझै आजैको दिनलाई हेरेर मात्रै ठुलै उथलपुथल भइ नै हाल्छ भन्न चाहिँ सकिँदैन प्रभाव पक्कै पर्नेछ त्यो कतिसम्म प्रभाव पर्छ त्यो भोलि दिनभरि हुने राजनीतिक घटनाक्रम भोलि दिनभरि देखिने एक्टिभिटिजहरू होइन यी सबै कुराहरू चाहिँ हामीले मध्यनजर गर्नुपर्छ अर्को कुरा कानुनी रूपमा एउटा अनुसन्धानको प्रक्रिया मात्रै हो फेरि त्यस कारणले अलिक बुझेका मान्छेहरू होइन त्यस्ता मान्छेहरूले अहिले तत्कालै कुनै एक्सन नलिन पनि सक्छन् किनभने अनुसन्धानको क्रम हो कारवाही भइसकेको अवस्था होइन त्यस कारणले पक्राउ पुर्जी जारी गरेको छ थप अनुसन्धानको लागि होइन त्यस कारणले पनि के हुन्छ यसै भन्न सकिने अवस्था चाहिँ छैन सर्टकटमा भन्नुपर्दा सानोतिनो प्रभाव भने जरुर पर्नेछ आइतबारको दिनमा केही प्रभाव पर्ने खालको देखियो भने पछिल्लो समय तपाईँले गरेको लगानीबाट केही सुरक्षित ल्यान्डिङ लिनु चाहिँ बढी बुद्धिमानी हुन्छ भन्ने लागेको छ र ठुलोभन्दा पनि माइनर करेक्सन यो घटनाले दिन सक्छ प्राविधिक रूपमा पनि ठ्याक्कै अस्तिको दिनमा जुन भयो हिजोको दिनमा
यो चाहिँ सायद यो राजनीतिक ट्विस्टको बारेमा कसैलाई थाहा भएको अथवा बिग मनीलाई केही न केही थाहा भएको थियो भन्ने कुरा चाहिँ यहाँबाट पनि देखिन्छ र हामीले चाहिँ आफूलाई सेफ ल्यान्डतर्फ लैजानेतर्फ सोच्न सकिन्छ यो घटनाक्रमबाट र भोलिको दिनभरि आउने बजारमा जुन न्युजहरू हुन्छन् र जनताको प्रतिक्रिया चाहिँ हामीले हेर्न जरुरी छ जनताको सम्बन्धित निकायको विभिन्न दलहरूको एकदम न्युजबाट अपडेट रहन पर्ने हुन्छ हामीले यति भन्छु र फेरि पनि केही अपडेट आयो भने तपाईँहरूमा आउने जानकारी गराउँदै ओझेल पर्छु नमस्कार शुभ समय